ल यो चाहिँ भोजपुर टिममा है गाइस। हिजो यहीँ बस्यो। यो चाहिँ हाम्रो अनि चाहिँ फुपूको घर हो। यता चाहिँ गाउँ हो है। यहाँ तलतिर चाहिँ बर्थिङ सेन्टर। पारी यस्तो छ भ्यू। यता चाहिँ हेल्प पोस्टमा हाम्रो फुपू र फुपाको फोर्दै हुनुहुन्छ। अब लागु माथि दिलतर्फ माथिबाट यसो भ्यू हेरौँ न, गाउँ कस्तो देखिँदो रहेछ है त। अलिक जाडो जाडो थियो हिजो, जोस् अहिले चाहिँ त्यति जाडो छैन। घाम लाग्नु आँटिसक्यो, माथि अलिकति देखिँदै थियो। लगभग अहिले चाहिँ 6:30 भएको छ है गाइस। गाउँमा मकैको बिरुवाहरू सबै हिजोको असिनाले चाहिँ ढुटो बनाएछ क्या। यो मुनिको चाहिँ स्वास्थ्य चौकी है तिम्माको। पारी चाहिँ रिमसिम छिनामखु ट्याम्केहरू चाहिँ यहाँबाट देखिन्छ। यो पारीको रोड हो। हेरौँ त यतिसम्म देखिँदो रहेछ। यता माथि चाहिँ वडा कार्यालय। यो चाहिँ पहिला तिम्माको सबैभन्दा पुरानो स्कुल पनि हो। यहाँबाट अहिले स्कुल सारेर चाहिँ परा लगेको छ। यो चाहिँ तिम्माको वडा कार्यालय अहिले रिपेयरिङ हुँदै रहेछ। जोस् अलिक पुरानो अलिक नराम्रो देखिँदै थियो, अहिले बनाउँदो रहेछ। यो चाहिँ तिम्मा गाउँ है गाइस। यो तिम्मा गाउँ, मेरो गाउँ, म जन्मेको यहीँ हो। र यो माथि माथि चाहिँ साउने डाँडा है। माथि हिजो अलिअलि असिना पानी जमेको हिउँ पनि परिरहेको रहेछ। उता त्यो मुनि देखेको चाहिँ पाङखाङहरू है। पाङखाङ हो, मासतिर खम्बुखाहरू। यो चाहिँ ख्यामचोङ हो। पर देखेको बिल्डिङ यो चाहिँ अहिले तिम्माको नयाँ स्कुल है, त्यहाँ सारेको। यो चाहिँ पारी तलबाट बगेको छ पिखुवा खोला। यसो झट्ट हेर्दाखेरि त जङ्गलले जङ्गलको डाँडा पाखा भ्यू त बवाल छ नि। यो एकदमै अलिकति माथि भागे पनि देखिँदो रहेछ है। यो माथि देखिँदै गरेको यो चाहिँ भागे। अलिकति छलियो। यो माथि तिम्मा गाउँ हेर्नुहोस्, गाउँघरको घरहरू कस्तो राम्रो देखिएको छ। टिन लगाएर रङ्गी चङ्गी। हेरौँ त्यो पर दुईवटा घर देखेको थियो चाहिँ हाम्रो मूल घर है। त्यो चाहिँ जस जुम गर्दाखेरि पाङखाङतिरको घर पनि राम्रै देखिँदो रहेछ। स्कुल हिजोको असिनाले चाहिँ यो बालीहरूलाई चाहिँ एकदम तनावै दियो होला क्या। आलुहरू, मकैको योहरू, गहुँहरू, आलु एकदम ठुल्ठुलो असिना पानी परेको थियो है। यो खेती यो चाहिँ हाम्रो गाउँ है। तल देखिँदै गरेको माथि डिलको चाहिँ हाम्रो वडा कार्यालय हो। अनि हेल्पोसहरू माथिबाट हेरौँ त कत्रो दामी भ्यू देखिएको छ। गाउँ घरको घरहरु क्यामबाट देखिने पहाडी रोड भ्यूहरु ए टेमकेहरु डाँडाहरु त्यस्तो दामी एता चख्यो भने देखिन्छ है देखिन्छ यहाँ देखि फेरि पहाडी भ्यू ए त्यहाँसम्म चाहिँ देखिन्छ यो चाहिँ तिम्मा गाउँ है गाइस यो तिम्मा गाउँ मेरो गाउँ म जन्मेको यही हो र यो माथि ओ माथि चाहिँ साउने डाँडा है ए माथि हिजो अलिअलि पसिना पानी जमेको हिउँ पनि परिरहेको रहेछ ए उता त्यो मुनि देखेको चाहिँ पाङखाङहरु है ए पाङखाङ ऊ मासतिर खम्बुखाहरु यो चाहिँ ख्यामचङ हो ऊ पर देखेको बिल्डिङ यो चाहिँ अहिले तिम्माको नयाँ स्कुल है त्यहाँ सारेको यो चाहिँ पारी तलबाट बगेको छ पिखुवा खोला यसो झट्ट हेर्दाखेरि त जंगलले जंगलको डाँडा पाखा भ्यू त बवाल छ नि यो एकदमै अलिकति माथि भागे पनि देखिँदो रहेछ है यो माथि देखिँदै गरेको यो चाहिँ भागे ए अलिकति छलियो यो माथि तिम्मा गाउँ हेर्नुहोस् गाउँघरको घरहरु कस्तो राम्रो देखिएको छ टिन लगाएर रङ्गी चङ्गी हेरौं ए त्यो पर दुईटा घर देखेको थियो चाहिँ हाम्रो मूल घर है त्यो चाहिँ जस जुम गर्दाखेरि पाङखाङतिरको घर पनि राम्रै देखिँदै रहेछ स्कुल हिजोको असिनाले चाहिँ यो बालीहरुलाई चाहिँ एकदम तनावै दियो होला के आलुहरु मकैको योहरु गहुँहरु आलु एकदम ठुलठुलो असिना पानी परेको थियो है यो खेती यहाँ चाहिँ मकै छरेको सबै मकैलाई त सक्यो होला जोस् रमाइलो छ गाउँघरको बसाइ तलतिर अझै खोला पनि जाने सोच्थ्यो है दुवालीको लागि अब अलिक समय कम छ फेरि फर्किहाल्नु पर्ने भएर लाइ गाइज हेर्नु होला मेरो गाउँ मेरो जन्मभूमि है किप वाचिङ किप सपोर्टिङ है सब्स्क्राइब पनि गर्नु होला गाइज ल ल बाइ।